अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट वक्तव्यको क्रममा शेयर कारोबारमा लाग्ने पुँजीगत कर नै अन्तिम हुने घोषणा गरे पनि सबैलाई यो व्यवस्था लागू नहुने देखिएको छ। 2083-84 को बजेटसँगै पेश भएको आर्थिक विधेयक 2083ले अन्तिम कर कट्टी हुने भुक्तानीमा व्यवस्थामा आय विवरण बुझाउन नचाहने अथवा नपर्ने व्यक्तिलाई समेटेको छ। यसको अर्थ यदि शेयर कारोबार गर्ने कसैले नियम अनुसार आयकर बुझाउनु पर्नेछ भने उसले तिरेको पुँजीगत लाभ कर मात्रै अन्तिम कर नमानिने भएको हो। अहिलेको विधेयकले विभिन्न कारणले आय विवरण बुझाउन नपर्ने व्यक्तिलाई मात्रै अन्तिम कर मानिने व्यवस्था गरेको हो र आयकर बुझाउनु पर्ने शेयर लगानीकर्तालाई भने पुँजीगत लाभ कर नै अन्तिम कर नहुने भएको हो। अहिले वार्षिक 40 लाख रुपैयाँ भन्दा कम आमदानी हुने वा गैर व्यावसायिक कर योग्य सम्पत्ति हुनेले पनि आयकर विवरण बुझाउन पर्दैन। अब यदि कसैले शेयर कारोबारमा वार्षिक 40 लाख रुपैयाँ भन्दा बढी आमदानी गर्छ भने उसले बुझाउने पुँजीगत लाभ कर नै अन्तिम कर नहुने भएको हो। त्यस्तै शेयर जस्ता गैर व्यावसायिक आमदानी मात्रै हुनेले पनि आयकर विवरण बुझाउनु पर्दैन। तर शेयर कारोबार बाहेक अन्य आमदानीका स्रोत समेत हुनेले भने शेयर कारोबारमा तिरेको पुँजीगत लाभ कर नै अन्तिम नहुने भएको हो र यही कारोबारको कारण भएको आमदानीमा अन्य कर समेत तिर्नुपर्ने अवस्था हुने देखिएको एक कर विज्ञ बताउँछन्। अर्थमन्त्री वाग्लेले बजेट भाषणको क्रममा शेयर कारोबारमा पुँजीगत लाभ कर नै अन्तिम कर हुने भनेका थिए। उनले शेयर कारोबारमा पुँजीगत लाभ कर नै अन्तिम कर भएको र अन्य कर नलाग्ने भन्दै यस्तो करको दर बढाएका थिए। व्यक्तिगत लगानीकर्ताले शेयर किनेको 1 वर्षभन्दा कम अवधिमै बिक्री गर्दा लाभ भएमा अब 10% कर लाग्नेछ। यसअघि यस्तो कर 7.5% थियो। त्यस्तै शेयर किनेको 1 वर्षभन्दा बढी अवधिपछि बिक्री गरेर लाभ भएमा 7.5% तिर्नुपर्छ। अहिले यस्तो लाभमा 5% कर तिरे हुने व्यवस्था रहेको छ।